Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेताबाका उपाध्यक्ष बाम्जे गौतमलाई मनोनित कोटाबाट राष्ट्रिय सभामा पठाउन लागि सँगै संघीय संसदको माथिल्लो सदन प्रत्यक्ष चुनाव हारेका नेताहरूलाई व्यवस्थापन गर्ने थलो बन्ने त होइन भन्ने प्रश्न जबरजस्त उठेको छ। गौतम 2074 को प्रतिनिधि सभा चुनावमा पराजित हुन् विभिन्न तहका प्रत्यक्ष निर्वाचनमा पराजय बिहोरेका 6 जना यसअघि नै राष्ट्रिय सभामा पुगिसकेका छन्। यसले सिङ्गो राष्ट्रिय सभाकी साथ फेर्ने चिन्ता बढाएको छ। पराजित नेता व्यवस्थापनको दबाब सत्तारूढ नेकपामै बढी देखिएको छ। राष्ट्रिय सभामा रिक्त मनोनित एक पदका लागि नेकपाले प्रतिनिधि सभा निर्वाचनमा बर्दिया 1 बाट पराजित गौतमलाई योग्य देखेको छ। केही चुनावमा गोर्खा 2 बाट पराजित नेकपाकै नेता नारायणकाजी श्रेष्ठ र सप्तरी 4 बाट पराजित जनता समाजवादी पार्टीका मृगेन्द्र कुमार सिंह पनि राष्ट्रिय सभा सदस्य भइसकेका छन्। प्रदेश सभा चुनावमा दाङ 3-1 बाट पराजित नेकपाका जगप्रसाद शर्मा मात्र होइन तनहुँ भानु नगरपालिकाको प्रमुखमा पराजित भगवती न्युपाने, कपिल वस्तु बाणगंगा नगर प्रमुखमा पराजित विमला घिमिरे र सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिका 2 को वडा सदस्यमा पराजित शिख बहादुर विश्वकर्मा पनि राष्ट्रिय सभा सदस्य छन्। नेकपाले उनीहरूलाई राष्ट्रिय सभामा रिक्त हुने पदका लागि गत वर्ष माघमा भएको निर्वाचनमा उम्मेद्वार बनाएको थियो। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेशका सदस्य तथा स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष मतदाता हुन्छन्। प्रत्यक्ष रूपमा जनताको मतबाट भनिएको प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचनमा पराजितहरू पार्टीलाई दबाब दिएर राष्ट्रिय सभाको टिकट लिन सफल भएका हुन्। पूर्व निर्धारित क्याल्कुलेट मतदाताका रूपमा उम्मेद्वार बन्नासाथ उनीहरूको जित निश्चित थियो। राष्ट्रिय सभामा मनोनित कोटाबाट नेकपाका उपाध्यक्ष बामदेव जाने पक्का पक्की वातावरण तयार भइसकेको छ। नेकपाका शीर्ष नेताहरू मध्येका गौतम चुनाव हारेको 3 वर्ष पुरा नहुँदै राष्ट्रिय सभा सदस्य बन्न लागेका हुन्। यसका लागि उनले पार्टी र सरकारलाई दबाब समेत दिएका थिए। राष्ट्रिय सभा सदस्य हुनासाथ मन्त्री बन्न चाहेको धारणा पनि उनले बाहिर ल्याइसकेका छन्। प्रतिनिधि सभामा उनलाई चुनावमा हराएका व्यक्ति विपक्षी बेन्चमा सांसद मात्रैको भूमिकामा रहँदा गौतमले भने मन्त्री बन्ने लक्ष्य राखेका हुन्। 2 सदनात्मक संसदीय व्यवस्थामा माथिल्लो सदनलाई परिपक्व र गरिमामय सदन मानिन्छ। त्यो सदनमा प्रवेश गर्नेहरू र उनीलाई छान्ने पद्धति प्रश्नरहित हुनुपर्ने मान्यता छ। 2054 सालमा राष्ट्रिय सभा सदस्य रहेका तत्कालीन एमालेका एक नेताले भने चुनाव हारेका व्यक्तिलाई त्यसरी राष्ट्रिय सभामा लगिनु माथिल्लो सदन जनता र लोकतन्त्र प्रतिकै अपमान हो। नेताहरूसँगको व्यक्तिगत सम्बन्धका कारण आफूलाई खुलेर प्रस्तुत हुन गाह्रो रहेको उल्लेख गर्दै उनले चुनाव हारिसकेपछि तत्कालीन सांसद बन्न खोज्ने चाहना राख्नु, त्यसमाथि पार्टीले अरू कोही नभेटेर तिनैलाई छान्नु गलत कदम रहेको टिप्पणी गरे। उन साथी सदस्य राष्ट्रिय सभामा 3 सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने संवैधानिक व्यवस्था छ। मनोनित मध्येका 1 जना निवर्तमान अर्थमन्त्री युवराज कतिवडाको 2 वर्षीय पदावधि 6 महिना अगाडि फागुन 20 गते सकिएको थियो। राष्ट्र बैङ्कका पूर्व गभर्नर र अर्थविदका रूपमा चिनिएका कतिवडालाई सरकारको सिफारिसमा राष्ट्रपतिबाट राष्ट्रिय सभा सदस्यमा नियुक्ति गरिएको थियो। उनलाई पुनः मनोनयन गर्ने प्रधानमन्त्रीको विषयमा उनीको चाहना गौतमको महत्त्वकाङ्क्षाका कारण पुरा हुन सकेन। कतिवडा विषय विज्ञ थिए, प्रत्यक्ष रूपमा पार्टी राजनीतिमा सक्रिय थिएनन्। उनको स्थानमा राष्ट्रपतिबाट सक्रिय राजनीतिज्ञ गौतमलाई मनोनयन गर्न थालिएको छ। राष्ट्रिय सभाका सदस्य वरिष्ठ अधिवक्ता राजेश्याम अधिकारी सक्रिय राजनीतिमा रहेका र चुनाव हारेका व्यक्तिलाई मनोनयन गरिने कोटाबाट ल्याइनुलाई ठिक मान्दैनन्। संविधान वा कानुनले गौतमलाई मनोनयन गरेर ल्याउन सक्दैन। सांसद भएपछि मन्त्री हुन पनि उनलाई समस्या हुने छैन उनले भने, तर संविधानमा सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने 3 वटा सिट राजनीतिक नेता कार्यकर्ताका लागि होइन। चुनाव लड्न नचाहने तर संसदमा आवश्यकता हुने रहर कुनै विषयमा राष्ट्रिय ख्याति कमाएका विज्ञलाई ल्याउन मनोनित सिटको व्यवस्था संविधानमा गरिएको हो। उनले संविधानको अक्षरमा प्रष्ट नपारिएकाले त्यसको प्रयोगमा सरकारले चलाउने पार्टीको दृष्टिकोण र परिपक्वता निर्भर हुने बताएका छन्। विगतको संसदीय प्रणाली अनुसार गर्दै नेपालमा पनि 2 सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरिएको हो। 2 सदनात्मक व्यवस्था भएका मुलुकहरूको केन्द्रीय संसदमा एउटा तल्लो सदन र अर्को माथिल्लो सदन हुन्छ। यहाँ माथिल्लो सदन नै राष्ट्रिय सभा हो, सिधा जनताको मतबाट तल्लो सदनको गठन हुन्छ भने प्रतिनिधिमूलक निर्वाचित जनप्रतिनिधिहरूको मतदानबाट माथिल्लो सदन गठन हुने अभ्यास छ। नेपालमा 47 सालको संविधानमै 2 सदनात्मक व्यवस्था थियो।
जनताले मतदान गर्दा जस्तो सुकै मानिस पनि निर्वाचित भएर आउने सक्ने भाइकाले तल्लो सदनले गरेको कामलाई क्रस चेक तथा थप परिष्कृत बनाउन माथिल्लो सदनको अभ्यास गरिएको व्यवस्थापिका संसदका पूर्व महासचिव सूर्य किरण गुरुङ बताउँछन्। उनले माथिल्लो सदनमा राजनीतिक क्यालेन्डरको नभई विशेष विज्ञहरूको प्रतिनिधित्व हुनुपर्ने बताए। तर 2048 सालदेखि नै त्यो स्थिति बसालिएन। पार्टीकै नेताहरूलाई राष्ट्रिय सभामा पठाउन थालियो, त्यसले निरन्तरता पाएको थियो। उनले भने अहिले थप जनताले अस्वीकार गरेकाहरूलाई पठाउन थालेर राष्ट्रिय सभाको बच्चै कुचेको गरिमा पनि खस्काउने प्रयत्न गरिँदैछ। चुनाव हारेकाले अर्को चुनावसम्म नकुरेर सांसद मन्त्री बन्नुले पार्लियामेन्ट्री नर्म्स ध्वस्त पार्दै लगेको उनको सुझाव छ। उनले बाटो देखाउनु पर्ने हो, नैतिकताको आदर्श स्थापित गर्नुपर्ने हो। तिनी अगुवा नेताहरूको चुनाव हारेपछि पनि लोभी व्यवहार देखाउँदा विकृति थपिएको उनले बताएका छन्। विगतमा दुई ठाउँबाट चुनाव हारेर पनि माधव कुमार नेपाल प्रधानमन्त्री भएपछि अन्य नेताले हारेर पनि सांसद मन्त्रीमा दावी गर्न भक मान्न छाडे। बरु सबैले चुनाव हारेका व्यक्ति प्रधानमन्त्री त हुन्छन्, हामी किन नहुने भन्ने खालको तर्क गरेर पार्टीभित्र दबाब बढाउने गरेका छन्। अगुवाले ठिक बाटो नदेखाउँदाको परिणाम हो यो। अहिले लाजै नमानी वामदेव गौतम पनि राष्ट्रिय सभा सदस्य हुन्छु भनिरहेका छन्। गुरुङले भने नैतिकता नै नराखेपछि कसको के लाग्छ। 2047 संविधानको 60 सदस्यीय राष्ट्रिय सभामा 10 राष्ट्रिय जीवनमा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका ख्यातिप्राप्त व्यक्तिमध्येबाट मनोनयन गर्ने व्यवस्था गरेको थियो। 2072 संविधानमा 47 झैँ लेखिएन। संविधानको धारा 76(2) खमा लेखियो। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 महिलासहित 3 राष्ट्रिय सभा सदस्य हुनेछन्। नयाँ संविधान कार्यान्वयनमा आएपछि पहिलो पटक मनोनितका लागि सरकारले विशेष विज्ञ र आफ्नो क्षेत्रमा ख्याति कमाएका प्रत्यक्ष रूपमा राजनीतिक क्याडर नभएका व्यक्तिहरूलाई नै छानेको थियो। अर्थविज्ञका रूपमा खतिवडा कानुन ज्ञाताका वरिष्ठ अधिवक्ता रामनारायण बिडारी र महिलाबाट योजना बीच समेत रहेकी विमला राई पौडेल मनोनितबाट राष्ट्रिय सभा सदस्य भएका थिए। बिडारी र पौडेलको कार्यकाल बाँकी छ। प्रधानमन्त्री ओली निकट नेकपाका एक नेताले सरकारले लिने निर्णयमा पार्टीले जबरजस्ती हस्तक्षेप गरेको परिणाम विषय विज्ञको स्थान पार्टीका शीर्ष नेताले लिने अवस्था आएको बताए। यो गलत हो, संसदीय मूल्य मान्यता विपरीत हो। उनले भने प्रधानमन्त्रीले चाहनु भएको छैन, तर पार्टीमा द्वन्द्व बढ्ला भनेर उहाँले स्वीकार्ने मनस्थिति देखाउनु भएको छ। ठुला नेताले चुनाव हारेपछि पदको लोभ देखाउँदा सिङ्गो पार्टी नै बदनाम भइरहेको उनले उल्लेख गरे। 2072 संविधानले 2047 सालदेखि संसदीय अभ्यासमा देखिएका विकृति र कमजोरीलाई हटाउन र निरुत्साहित गर्न धेरै सुधार गरेको छ। प्रतिनिधि सभामा चुनाव हारेका मानिस त्यो कार्यकालभरि मन्त्री हुन पाउने, मन्त्री परिषदको सङ्ख्या 25 बढी हुन नमिल्ने, एउटै व्यक्ति दुई निर्वाचन क्षेत्रबाट लड्न नपाउने, 2 पुरा नहुने सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाउने, प्रधानमन्त्रीले सहजै संसद विघटन गर्न नपाउने जस्ता कयौँ सुरक्षात्मक पक्ष संविधानमा समेटिएका छन्। तर चुनाव हारेका मानिस फेरि घुमाउरो पारामा सँगै संसदको सदस्य हुने, मन्त्री बन्न प्रयत्न गर्ने प्रवृत्तिले पुरानै विकृति दोहोरिँदैछ। मनोनित कोटाबाट राष्ट्रिय सभा सदस्य बनेका वरिष्ठ अधिवक्ता बिडारी राष्ट्रिय सभाको गरिमालाई त्यही बमोजिम राख्न प्रयत्न गरिनु आवश्यक देख्छन्। चुनाव हारेका व्यक्तिलाई त्यही कार्यकालमा राष्ट्रिय सभामा नपठाएको भए हुन्थ्यो, संविधान र कानुनले त्यसलाई नछेके पनि यो ठुलो राजनीतिक र नैतिक सवाल हो। उनले भने चुनावमा पराजित भएका व्यक्तिभन्दा पनि चुनावै नलडेका स्वतन्त्र स्वच्छ र आफ्नो क्षेत्रका ज्ञातालाई राष्ट्रिय सभामा पठाउँदा राम्रो हुन्छ, यो सम्बन्धित दल र निकायले ध्यान दिने कुरा हो। संविधानले राष्ट्रिय सभामा मनोनित हुने व्यक्तिका विषयमा केही नबोले पनि 2047 संविधानमा उल्लेखित र गरिएका अभ्यासको स्पिरिट नै संविधानले बोकेको उनले उल्लेख गरे। पछिल्लो संविधानले संसदीय व्यवस्था सुधारका लागि थप कदम चालेको जनाउँदै उनले संविधानले बोकेको सुधारको भावना अनुसार नै राष्ट्रिय सभामा व्यक्त चयन गरिनुपर्नेमा जोड दिए। मुलुकलाई आवश्यक भएको तर चुनाव लड्न नचाहेको व्यक्तिलाई मनोनयन गरेर राष्ट्रिय सभामा ल्याउनु पर्ने हो उनले भने। संविधानले नबोले पनि मनोनयनका लागि ठाउँ राख्नुको अर्थ त्यही हो, बिडारले भनेका छन्।